तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ फेरि हामी हस्बन्ड वाइफ फेरि मुकबाङ लिएर आइरहेको छौं है मुकबाङमा चाहिँ छ यो माछा लोकल माछा लोकल माछा रे यहाँको झेलमको हो यो चाहिँ सादा भात अनि यसमा छ यो यो माछा फ्राई गरेको देखाउनुस् त माछा फ्राई गरेको र यसमा चाहिँ छ कोपी कोपी गाजर सिमला मिर्चको सब्जी अन्त यो रोटी यो हो चटनी पिकल यो चाहिँ भन्नु हुँदैन यो चाहिँ सादा पानी हामी अब हसेन है हामी सुरु गर्छौँ पानीबाट सुरु गर्नु पऱ्यो ल डल्ले खोर्सानी हरियो चाहिँ माछाबाट सुरु गर्छु ल यो माछा चाहिँ टेस्टी छ है दामी भेटिन्छ छैन छ सकिसक्यो दामी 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 यो चाहिँ अन्डा उसिने के राम्रो पाकेन के के खानु राम्रो पाकेन यो जाडो छ बाहिर त है मौसम पनि खराब छ अन्त जाडो भएर आज लोकल माछा मगाएर खाएको नि लोकल फिस बहुत बढिया यो मुकबाङ लास्ट पो हाम्रो यहाँको त है लास्ट हो यहाँको लास्ट मुकबाङ है हामीलाई अगले हामी दार्जिलिङमै देखाएँगे हाम्रो दार्जिलिङमा होगा भेराइटी भेराइटीको मुकबाङ लास्ट हो हाम्रो आज त हो लास्टै हो नि सन्डे सन्डे मात्रै गर्छ नि त हामी मुकबाङ है मैले त अहिले भिडियोहरू पनि त मैले बनाएको छुइनँ बाहिर गएको छुइनँ नि त दार्जिलिङ चाहिँ बढिया बढिया मुकबाङ देखाएँगे आफ्नो
जाडोमा त माछा खान फाइदा हुन्छ है गरम दामी यो माछाको काँडा मसिनो छ है टेस्टी यहाँको लोकल भएकोले गर्दा होला है तर मैले यस्तो माछा चाहिँ यहाँनिर उता अब घरतिर खान्थ्यौँ नि तर यति साह्रो टेस्टी चाहिँ खान्थिनौँ जुस हौ जुस माछा त खानु मिठो तर अलिक काँडाहरू है जोगेर खानुपर्छ दामी फ्यान्टास्टिक दामी है मन पर्यो परेन तपाईँहरूले त्यही सोच्थ्यो होला बुढा चाहिँ बोलेको बोलेको बुढी चाहिँ खाका खाका भन्नु त माछाको पनि कहानी छ मेरो एउटा थाहा छ तपाईँलाई थाहा छ नि होइन त्यही कारणले म माछा खाँदाखेरि बोल्दिनँ एकपल्ट विन्टरकै बेलामा हो उता दार्जिलिङमा घरमै मलाई त्यो सित्राको अचार पुरा खानु मन लागेको थियो सित्रा र टमाटर अन्त त्यति बेला सित्राको अचार टमाटर गुन्द्रुकको सब्जी गुन्द्रुकको सुप बनाएको थिएँ है गुन्द्रुकको सुप आलुदम बनाएको थिएँ त्यति बेला चाहिँ अचार खानु मन लागेर डल्ले खोर्सानी मजाले बगानमा हालेको पिसेँ सित्रा पोलेर सित्राको अचारहरू बनाएर खाना पनि अब काँसको थालमा खान्छौँ हामी त तपाईँहरूलाई थाहा छ दार्जिलिङमा त ए मजाले खाँदा खाँदै त मेरो यहाँबाट यहाँनिर अड्के क्या दुख्यो अन्त दुख्दाखेरि चाहिँ म त दुख्यो अन्त मैले भने तपाईँ छुट्याउनु थिएँ नि त्यहाँ है मैले यहाँ हेरिदिनुहोस् न के भयो भनेर तातो तातो भात खाउन भनेदेखि डल्लो पार्दै फुक्को भात खान्छु हुँदैन फुक्को भात खान्छु हुँदैन भरे त्यहाँ लास्ट डेमा त्यति बेला मोबाइल थियो ट्याकट्याके मोबाइल थियो है त्यति बेला मोबाइल बनाएर आ गर त भनेर चाहिँ आ गरेको त यो हाम्रो जुन चाहिँ यो किलकिले हुन्छ नि यो किल काँडा चाहिँ ठाडो परेर बसेको रहेछ त्यहाँदेखि त्यही के चम्ची निकालिदिएको के गर्नु भने त डक्टरकोमा हिँड्नु भन्नुभयो म त डक्टरकोमा त जान्दिनँ भने कि त्यहाँदेखि भन्दा चम्ची चाहिँ यसरी आ गरेर चाहिँ यस्तो साइडले है तपाईँले यस्तो साइडले चाहिँ यसरी भित्र खेलिदिनु भयो कि कसो गरिदिनु भयो त्यो थाहा निकालिदिनु भयो
nikal dina bhanera nikalera chai phuko bhat khaera pani khaera tyani samti bhayeko tyo karan le garda chai ma machha haru sitra ko achar haru pani sitra haru ko achar haru piska ami pura polera pura min pischu min pisera khanchu anda yo machha haru pani ma besi napoli chu bolaera khaeko karan chai tyo dar lagcha malai haina ni thanda thanda tyo kahani chai ma kahile buldina Anda bani, dia bako itu bisa nopo sendiri. Boleh kalah kan? Mungkin dengar nama लोकल मच्छी का स्वाद कश्मीर में लेते हुए मैडम उसे कि नहीं बहुत खुश हूं सॉरी हो गया बोली घूमने प्लानिंग में था देखते हैं पर घूमने जाने का प्लानिंग भी बदल देखते होगा नहीं होगा बर्फ गिरने का आसार लग रहा है Masa untuk perahan jenna mi Kami tak mangsa di sungai Ini kayak gini, Nani itu mau bola jahat ada kakak mana jahat itu sih mau
ये खाऊँ ना भाई अरे फंटास्टिक है राहुल जानू सो जाएगा वाह खाना बंगालमा माछा भात फेमस छ नि त फेरि है हामी त त्यति खान्छौ नि फेरि फेरि तर हामी त उइसमा खान्छौ है विन्टरमा त पुरा खान्छौ है आ माछा खान्छौ सुपर हो है हाम्रो हातको पनि खाइदेऊ न पहिले मैले चमाउँदैछु मैले डर लाग्छ भन्दैछु काँडा हुन्छ म सॉरी जेना हाल लगते किना हाल दिया बोलेको नभोलि खानु न बोली बस्नु हुन्छ नि त भोज पनि है मुख बङ्गाली चाहिँ बोल्नु पर्यो नि भएन आज है हड्डी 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 कि काँडा फैंटास्टिक मजा आ गया टेस्टी टेस्टी तर जाडोले गर्दा अलिक ठन्ड के कारण थोड़ा खाना ठंडा हो गया फिर भी मजा आ गया क्या करे भाई ऐसे ही जिंदगी मैं बोली खाने था अरे मुख में पसंद मस्त खा रहा था ऐसे तेरा बोलूं ऐसे ही जिंदगी क्या करे क्या करे क्या ना करे वैसे अभी नेक्स्ट मुखबांग होगा फ्रॉम दार्जिलिंग से आप लोगों के लिए खतरनाक मुखबांग नहीं उस नेक्स्ट मुखबांग मुश्किल है ना मुश्किल है फिर भी कोशिश करेंगे हुन्छ तर मुखबाङ फेरि हुन्छ मुखबाङ क्लिप यताउता खाली भयो गएपछि घरमा काम कम्ती छ बहुत बढिया मजा आ गया है खाना भी थोड़ा लिमिट से ज़्यादा हो गया ना हो गया ज़्यादा हो गया थोड़ी देर ज़्यादा हो गई ऊपर लेने बोलिए ये तो सही है क्यों सुनाइए क्या हाल चाल है क्या हाल चाल है अब
में जाने के बाद बहुत काम है, काम तो बहुत ज्यादा है। क्या करे क्या न करे, काम शुरू कल निकल रहे होंगे। ऐसा है गौले राजा, जिंदगी में काम कभी खत्म होता ही नहीं, चाहे घर का हो चाहे जहाँ। ठीक है आज फिर है ना, हो गया ना मैडम, सॉरी ये थोड़ा सा बच गया है, ये शाम को ठीक है मैडम, शाम के लिए रोटी के साथ, रात के लिए रोटी के साथ खाएंगे इसको, इसको मैं डाल देती हूँ। ठीक है बस फ्राई मच्छी भी फिनिश्ड और चावल भी फिनिश, ऑल फिनिश, ठीक है रोटी भी फिनिश, सब फिनिश। तो फिर आज का मुखबांग यहीं पे समाप्त करते हैं मैडम, क्या है ना आज चाहिँ हसिन भाइको मुखबांग चाहिँ यतिमै समाप्त गर्छौँ र तपाईँहरूले लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला, र मन परे पनि नपरे पनि त्यो रातो सब्सक्राइब टिक्कै बजाइदिनु, बेल आइकनलाई चाहिँ नभुलिनु होला। त्यति भन्दै आजको हसिन भाइको मुखबांग यही समाप्त गर्छु, बाई, नमस्ते, सेवान्नी नमस्ते पनि भने सेवान्नी पनि।